आजको यो भिडियो भनेको जतिजना युट्युबर साथी हुनुहुन्छ भनेको जतिजना बिगनर साथी हुनुहुन्छ युट्युबमा र उहाँहरुको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ राइट। सुरुमा हामीले जब युट्युब च्यानल क्रिएट गर्छौं, क्रिएट गरिसकेपछि हामीले 10 20 30 40 50 वटा भिडियो बनाइसकेपछि हाम्रो दिमागबाट कन्टेन्टहरु चाहिँ सकिन लागिसकेको हुन्छ। त्यस कन्टेन्टको अभाव भइसकेपछि हामीले कुन भिडियो बनाउने, कुन टपिक्समा भिडियो बनाउने अथवा हामीले बनाएको जुन भिडियो छ त्यस भिडियोमा एउटा प्रपर टाइपको टाइटल कसरी फाइन गर्ने, कसरी राख्ने भन्ने कुरा हामीलाई एकदमै दुविधा भइराखेको हुन्छ। यस्तै कन्डिसन हामी नयाँ युट्युबर साथीहरुलाई चाहिँ परिराखेको हुन्छ र यसलाई मध्यनजर गरेर युट्युबले अब चाहिँ एउटा नयाँ फिचर चाहिँ एड गरिदिएको छ तपाईको 𝗧𝗏 स्टुडियोमा भनेको मोबाइल भर्सनमा राइट। ओके, हुन त यो फिचर भनेको डेस्कटप भर्सनमा पहिले नै आइसकेको थियो, तर हामी सबैसँग डेस्कटप भर्सनमा युज गर्ने क्षमता नहुन सक्दछ, भनेको ल्यापटप पीसी पनि नहुन सक्दछ। त्यसले गर्दाखेरि हामी यस फिचरसँग अनभिज्ञ भइराखेका हुन्छौं राइट। तर जबदेखि युट्युब च्यानलमा चाहिँ यो फिचर आयो, यो फिचर आइसकेपछि कतिपय साथीहरुले यो फिचर के हो त, हामीले यस फिचरबाट के फाइदा लिन सकिन्छ भन्ने कुरा अलिकति कन्फ्युज भइराखेको हुन सक्दछ। यसलाई मध्यनजर गरेर मैले केही रिसर्च गरेर तपाईहरुको माझमा यो भिडियो बनाइरहेको छु र भिडियो कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला। सो लेट्स सी है त। अलराइट गाइज, मैले मोबाइलको स्क्रिन अन गरिदिसकेको छु। सो मैले 𝗧𝗏 स्टुडियोलाई ओपन गरे। 𝗧𝗏 स्टुडियोलाई ओपन गरिसकेपछि आई होप कि तपाईसँग यो एप छ होला। यदि छैन भने तपाईले सजिलैसँग चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाई एक युट्युबर हुन्छ भनेपछि अफ कोर्स छ नै, मैले भनिराख्नु पर्दैन। त्यसले गर्दाखेरि मैले डाइरेक्टली यस एपलाई ओपन गरे। यस एपलाई ओपन गरिसकेपछि तपाईको यहाँनेर बीचमा है त, सो बीच भागमा रहेको छ एनालाइटिक्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। यस अप्सनमा तपाईले एकचोटि क्लिक गर्न होला राइट। यसमा क्लिक गरिसकेपछि अब तपाईको यहाँनेर केही अप्सनहरु शो भइरहेको छ। रिसर्च, ओभरभ्यू, कन्टेन्ट, अडियन्स। यदि तपाईको च्यानल मोनेटाइज भएको छ भनेपछि तपाईको रेभेन्यू भन्ने सेक्सन पनि यहाँनेर शो भइराखेको छ होला राइट। तर यहाँनेर मेरो च्यानल मोनेटाइज भएको छैन, त्यो कारणले गर्दा जम्मा 4 वटा चाहिँ सेक्सनहरु चाहिँ यहाँनेर तपाईले देखिरहनु भएको छ राइट। ओके, सो अब हामीले रिसर्च भन्ने अप्सनमा क्लिक गरिसकेपछि थुप्रै कुराहरु चाहिँ यहाँनेर शो भइरहेको छ। यस कुराहरुलाई हामीले यसो सरसर्ती रूपमा हेर्ने हो भनेपछि हामीले रिसर्च नगरेर अथवा नबुझेर यो ट्याबलाई हामीले ओपन गर्यौं भनेपछि हामीलाई कन्फ्युज हुन्छ कि हामीले यस फिचरबाट के फाइदा लिन सक्छौं अथवा हामीले कसरी युज गर्न सक्छौं त यस फिचरलाई भन्ने कुरा हामीलाई एकदमै दुविधा हुन सक्दछ अथवा हामीले थाहा नपाएको अवस्था हुन सक्दछ। सो त्यसैले म तपाईलाई यस फिचरको बारेमा एक प्रपर तरिकाले डिटेल रूपमा चाहिँ तपाईलाई जानकारी दिन गएको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नु है त। तपाईले फर्स्टमा देख्न सक्नुहुन्छ एक्सपेरिमेन्टल इनसाइट फ्रम यूएस भ्युअर भनेको। यो भनेको के त भनेपछि अहिले तपाईको जुन 𝗧𝗏 स्टुडियोमा यो फिचर आइसके तापनि यो फिचरसँग रिलेटिभ रहेर थुप्रै डेटाहरु रहेका छन्। ती डेटाहरुलाई अहिले तपाईको जुन 𝗧𝗏 स्टुडियोमा अथवा हाम्रो 𝗧𝗏 स्टुडियोमा प्रपर तरिकाले लन्च गरिसकेको छैन, रोल आउट गरिसकेको छैन। भनेको अहिले यो जुन फिचरलाई अहिले प्रयोग गरिरहेको छ, यूएस भ्युअरलाई चाहिँ प्रयोग गरिरहेको छ, परीक्षण गरिरहेको छ, त्यहाँबाट कस्तो प्रकारको फिडब्याक पाउँछ युट्युबले त्यही अनुसारको यसले मोबाइल भर्सनमा प्रपर तरिकाले यसलाई लन्च गर्नेछ राइट। लाइक तपाईको मोबाइलमा यो फिचर आइसकेको छ भने पनि अहिले प्रपर तरिकाले लन्च नभए पनि तपाईले यहाँबाट चाहिँ धेरै कुराहरु आइडियाजहरु लिन सक्नुहुन्छ, धेरै कुराहरुको चाहिँ तपाईले फाइदा लिन सक्नुहुन्छ यस फिचरबाट राइट। ओके, सो फर्स्टमा यहाँनेर देखाएको छ एक्सप्लोर टपिक्स भनेको छ, फाइन्ड अडियन्स एक्टिभिटी भनेको छ। यससँग रिलेटिभ रहेर म तपाईलाई एकछिन पछाडी एकदमै मोर डिटेलमा चाहिँ जानकारी दिनेछु। सो अहिले म तपाईलाई यहाँनेर जम्प गराउन चाहन्छु डिस्कभर मोर टपिक्स भन्ने अप्सनमा। ओके, यस अप्सन अन्तर्गत रहेर तपाईले केही आइडियाजहरु लिन सक्नुहुन्छ। तपाईको अडियन्सको इन्ट्रेस्ट केमा रहेको छ त्यससँग रिलेटिभ रहेर तपाईले यी किवर्डहरु चाहिँ शो भएको छ। त्यो किवर्डहरुसँग रिलेटिभ रहेर तपाईले यी किवर्डहरु चाहिँ हामीले इन्क्लुड गर्न सकिन्छ त त्यो कुराहरु तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। लाइक तपाईको म्युजिक अफ नेपाल सँग रिलेटिभ यहाँनेर धेरै किवर्डहरु चाहिँ यहाँनेर र्याङ्किङ भइराखेको छ राइट। तपाईको हाई सर्च भोल्युम रहेको छ, नेपाली सङ भनेर चाहिँ सर्च भइराखेको छ, तपाईको अडियन्स यसमा इन्ट्रेस्ट रहेको छ। त्यसैगरी तपाईको नेपाल वर्ल्ड सङ, तपाईको लोकदोहरी लगायतका कुराहरु अझ यहाँ सी मोरमा क्लिक गर्यो भने थुप्रै प्रकारको यससँग रिलेटिभ कन्टेन्टहरु चाहिँ तपाईले देख्न सक्नुहुन्छ राइट। त्यसैगरी यहाँनेर तपाईले फिडब्याक पनि दिन
सक्नुहुन्छ यो फिचर तपाईलाई कस्तो लाग्यो यसको फिडब्याक दिइसके पछाडी तपाईको युट्युबले यस फिचरलाई पनि रोल आउट गर्नेछ राइट ओके सो रिसेन्ट भिडियो रिलेटेड टु त भन्ने एउटा जुन त भन्ने किवर्ड रहेको छ यो पनि यहाँनिर र्याङ्किङ भइरहेको छ त भन्ने किवर्ड छ यो किवर्ड पनि तपाईको ऑडियन्सले यहाँनिर बार अथवा पटक तपाईको सर्च आफ्नो सर्च बारमा युट्युबको सर्च बारमा गएर टाइपिङ गरिरहेको छ इनपुट गरिरहेको छ र सर्च गरेर इन्ट्रेस्ट देखाइरहेको छ हेरिरहेको छ राइट यस्तो कुराहरू चाहिँ यहाँनिर देखाइरहेको छ जस्तो कि रिसेन्ट भिडियो रिलेटेड टु काठमाडौँ भनेको छ काठमाडौँसँग रिलेटेड किवर्डहरू यहाँनिर र्याङ्किङ भएको छ त्यसैगरी तपाईको रिसेन्ट भिडियो रिलेटेड टु फेसबुक भनेको छ फेसबुकसँग रिलेटेड थुप्रै कुराहरू तपाईले यहाँबाट आइडियाजहरू लिन सक्नुहुन्छ जस्तो कि तपाईको ऑडियन्सले जुन इन्ट्रेस्ट देखाएको छ भनेपछि लाइक तपाईले यसमा क्लिक गर्नुभएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्टेन्ट ग्याप रहेको छ मोस्ट पपुलर भिडियो रहेको छ कुन एफबी हाई सर्च भोल्युम रहेको छ त्यसैगरी तपाईको हाउ टु डिलिट फेसबुक एकाउन्ट हाई सर्च भोल्युम रहेको छ हाउ टु डिएक्टिभ फेसबुक एकाउन्ट हाई सर्च भोल्युम रहेको छ यहाँ सर्च क्लिक गर्नुभयो भने चाहिँ फेसबुकसँग रिलेटिभ रहेर तपाईले थुप्रै कुराहरू थुप्रै किवर्डहरू यहाँबाट फाइन्ड गर्न सक्नुहुन्छ र तपाईले आफ्नो टाइटल ट्याग डिस्क्रिप्सनमा यी किवर्डहरू चाहिँ इनपुट गर्न सक्नुहुन्छ एड गर्न सक्नुहुन्छ राइट त्यसैगरी यहाँनिर कन्टेन्ट ग्याप रिलेटिभ टु फेसबुक भनेको छ जस्तो कि कन्टेन्ट ग्याप भनेको तपाईको युट्युबमा तपाईको ऑडियन्सले थुप्रै किवर्डहरू चाहिँ इनपुट गरेर सर्च गरिरहेको हुन्छ त्यससँग रिलेटिभ रहेर तपाईको ऑडियन्सले तपाईले खोजे अनुसारको जुन भिडियो पाउँदैन अथवा पाए पनि उसले जुन क्वालिटी हुन्छ तपाईको रेजुलेसन हुन्छ तपाईको जुन एक्सप्लेन गर्ने एउटा तरिका हुन्छ त्यो कुरा मन नपर्न सक्छ अथवा उसले त्यस भिडियोबाट आफूले खोजेको कुरा नपाउन सक्दछ यसलाई चाहिँ कन्टेन्ट ग्याप भनेर हामीले बुझ्न सक्दछौं भनेको तपाईले जुन तपाईको ऑडियन्स छ तपाईको ऑडियन्सले खोजेको कुरा पाउँदैन यताउता पाए पनि उ सेटिस्फाइड हुन सकिरहेको छैन भनेपछि त्यससँग रिलेटिभ रहेर किवर्डहरू यहाँनिर सो गराइरहेको छ र तपाईले त्यस कन्टेन्ट ग्याप किवर्डसँग रिलेटिभ रहेर चाहिँ कुनै पनि किवर्डलाई चाहिँ टार्गेट गरेर भिडियो बनाउनु भयो भनेपछि अफकोर्स तपाईको भिडियोमा भ्युज आउने सम्भावना हुन्छ जस्तो कि यहाँनिर देखाएको छ हाउ टु डिलिट फेसबुक एकाउन्ट हाउ टु चेन्ज योर नेम अन फेसबुक त्यसैगरी फेसबुक लगइन फेसबुक पासवर्ड चेन्ज हाउ टु लग आउट अफ फेसबुक भनेको छ फेसबुकसँग रिलेटिभ यहाँनिर कन्टेन्ट ग्यापहरू चाहिँ सो देखाइराखेको छ र किवर्डहरू चाहिँ यहाँनिर देखाइरहेको छ राइट त्यसैगरी यहाँनिर रिसेन्ट भिडियो रिलेटिभ टु ह्याकिङ भनेको तपाईको यो ब्लगसँग रिलेटिभ रहेको छ र यो कुराहरू तपाईले हेर्न सक्नुहुन्छ यदि तपाईको ब्लग च्यानल छ भनेपछि यससँग रिलेटिभ थुप्रै नलेजहरू आइडियाजहरू तपाईले यहाँबाट लिन सक्नुहुन्छ त्यसैगरी रिसेन्ट भिडियो रिलेटिभ टु फोर्क भनेको तपाईको फोर्क सँग रिलेटिभ चाहिँ यहाँनिर तपाईको ऑडियन्सले यहाँनिर कस्तो प्रकारको इन्ट्रेस्ट देखाइरहेको छ योर ऑडियन्स इज इन्ट्रेस्ट इन दिस टपिक्स भनेको चाहिँ यस टपिक्समा पनि तपाईको ऑडियन्सले इन्ट्रेस्ट देखाइरहेको छ भनेको तपाईको सर्च बारमा गएर सर्च गरेर जुन हेरिरहेको छ यसमा चाहिँ इन्ट्रेस्ट देखाइरहेको छ यससँग रिलेटिभ पनि तपाईले भिडियोहरू बनाउनु भयो भने चाहिँ अफकोर्स तपाईको भिडियोमा भ्युज आउने सम्भावना धेरै हुन्छ भनेर चाहिँ यहाँनिर हामीलाई आइडियाजहरू दिएको छ भनेको मैले त यो मेरो ऑडियन्सको जुन इन्ट्रेस्ट अनुसार चाहिँ यहाँनिर सो गराइराखेको छ किवर्डहरू सो गराइराखेको छ तपाईको च्यानल अनुसार फरक हुन सक्दछ किनकि मेरो च्यानलमा सब्स्क्राइबरको कुरा गर्ने भनेपछि जुन ब्लगिङसँग रिलेटिभ पनि सब्स्क्राइबर हुनुहुन्छ मुकबाङसँग रिलेटिभ सब्स्क्राइबर हुनुहुन्छ त्यसैगरी यहाँनिर टेकसँग रिलेटिभ सब्स्क्राइबर हुनुहुन्छ त्यसले गर्दाखेरि यी कुराहरू यहाँनिर सो गराएको छ तपाईको जुन रिसर्च भन्ने ट्याब छ त्यहाँनिर चाहिँ यो कुराहरू पनि सो नगराएको हुन सक्दछ र तपाईले भन्नु होला कि त्यहाँनिर तपाईले भने अनुसार यहाँनिर सो गराएको छैन भन्ने कुरा गर्नु होला तर त्यो कुराहरू हैन तपाईको यहाँनिर जति कुराहरू तपाईको ऑडियन्सको कुन कुरामा चाहिँ एक्टिभिटी रहेको छ त्यो कुरासँग रिलेटिभ रहेर चाहिँ डेटाहरू कलेक्ट गरेर जुन तपाईको युट्युबले यो कुराहरू यहाँनिर सो गरिराखेको छ राइट थुप्रै कुराहरू रहेका छन् यहाँनिर तपाईको रोड ट्रिप रहेको छ र तपाईको यहाँनिर फ्लग सङ रहेको छ यी कुराहरू तपाईले हेरेर तपाईको ऑडियन्सको इन्ट्रेस्टको आधारमा ल है मेरो ऑडियन्सले यो कुराहरू इन्ट्रेस्ट गरिरहेको छ यस कुरामा चाहिँ चासो देखाइरहेको छ यससँग रिलेटिभ रहेर चाहिँ मैले भिडियो बनाउनु पर्छ भनेर चाहिँ तपाईले थाहा पाएर भिडियो बनाउनु भयो भने चाहिँ अफ कोर्स तपाईको भिडियो चल्ने सम्भावना धेरै हुन्छ अब लागौं सर्च भन्ने एउटा अप्सन छ यस अप्सनको बारेमा जानकारी दिन्छु लाइक तपाईले केसँग रिलेटिभ भिडियो बनाउन चाहनुहुन्छ लाइक त मैले युट्युबसँग रिलेटिभ भिडियो बनाउँछु भनेपछि हामीले जस्ट सिम्पल भाषामा यहाँनिर वाइ युट्युब भनेर चाहिँ मैले यहाँनिर सर्च गरे सर्च गरिसकेपछि तपाईको युट्युबसँग रिलेटिभ सर्च टर्म आएको छ लाइक हामीले सर्च टर्म हेर्न चाहन्छौं तपाईको जुन युट्युब
युट्युबको सर्च टर्म रहेको छ त्यहाँनेर सर्चमा के कुराहरू सर्च गरिरहेको छ तपाईको ऑडियन्सले के एक्टिभिटी देखाइरहेको छ ती कुराहरू तपाईले यहाँबाट फाइन्ड गर्न सक्नुहुन्छ लाइक मैले यहाँनेर सर्च टर्ममा क्लिक गरे यसमा क्लिक गरिसकेपछि युट्युबसँग रिलेटिभ रहेर थुप्रै कुराहरू यहाँनेर शो भएको छ लाइक तपाईले योर ऑडियन्स एक्टिभिटीज नट इन्फो अबाउट योर ऑडियन्स भनेको छ मैले भनेको थिएँ तपाईलाई यो कुराहरू अहिले डेटाहरू पर्याप्त छैन त्यो कारणले गर्दाखेरि अहिले यहाँनेर शो गराइराखेको छैन किन प्रपर तरिकाले यो फिचरलाई लन्च गरेको छैन आई थिंक लन्च गर्यो भनेपछि यो कुराहरू पनि यहाँनेर तपाईको देखाउने छ जहाँसम्म लाग्छ मलाई है त सो यसको बारेमा मैले त्यति धेरै डिपली रूपमा बुझेको छैन तपाईले बुझ्नु भएको छ भने जानकारी दिनु होला राइट ओके सो सर्च बाइ युट्युब भ्युअर भनेको छ जति पनि युट्युब भ्युअर रहेको छ युट्युब भ्युअरले के कुरा सर्च गरेको छ 28 दिन भित्र भन्ने कुरा चाहिँ यहाँनेर तपाईले हेर्न सक्नुहुन्छ लाइक तपाईको कन्टेन्ट ग्यापको बारेमा मैले भनिसकेको छु र मोस्ट पपुलर भनेको तपाईको भिडियोमा 28 दिन भित्र के कुराहरू कुन टपिक्समा भिडियोहरू चाहिँ टपिक्ससँग रिलेटिभ रहेर चाहिँ भ्युजहरू आइराखेको छ भन्ने कुरा चाहिँ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ त्यसैगरी तपाई कन्टेन्ट ग्यापमा जानुभयो भने चाहिँ हाउ टु अपलोड भिडियो अन युट्युब यससँग रिलेटिभ रहेर हाई सर्च भलम रहेको छ हाउ टु डिलिट युट्युब च्यानल हाई सर्च रहेको छ युट्युब भ्यू बुट रहेको छ हाई सर्च रहेको छ थुप्रै कुराहरू यहाँनेर हाई सर्चमा जुन किवर्डहरू रहेका छन् ती हाई सर्चसँग रिलेटिभ रहेर तपाईले यी किवर्डहरूलाई तपाईले टाइटल ट्याग डिस्क्रिप्सनमा तपाईले राख्नु भयो भनेपछि अफ कोर्स तपाईको युट्युब च्यानलमा भ्युज आउने सम्भावना धेरै हुन्छ तपाईले यी कुराहरूसँग रिलेटिभ रहेर चाहिँ हेर्न सक्नुहुन्छ विभिन्न डेटाहरू हेर्न सक्नुहुन्छ युट्युबसँग रिलेटिभ होस् या त तपाईको मैले जस्ट इक्जाम्पल दिनको लागि मैले युट्युब भनेर टाइप गरेँ तपाईले अन्य कुरा पनि टाइप गर्न सक्नुहुन्छ अन्य कुरा चाहिँ यहाँनेर तपाईले हेर्न सक्नुहुन्छ राइट लाइक तपाईले फेसबुकसँग रिलेटिभ रहेर तपाईले केही कुरा सर्च गर्नुभयो भनेपछि तपाईको टपिक्स पनि यहाँनेर देखाइदिन्छ तपाईको मेसेन्जरसँग रिलेटिभ रहेर टपिक्सहरू केही कुराहरू भिडियोहरू तपाईले बनाउन चाहनुहुन्छ तर कुन टपिक्समा बनाउने भनेर चाहिँ कन्फ्युज हुनुहुन्छ भनेपछि तपाईले यहाँनेर मेसेन्जरमा क्लिक गर्नुभयो भनेपछि तपाईले देख्न सक्नुहुन्छ मेसेन्जरसँग रिलेटिभ रहेर तपाईले कुनै पनि कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ लाइक तपाईको फेसबुक मेसेन्जरसँग रिलेटिभ रहेर जुन किवर्ड रहेको छ मिडियम सर्च भलममा रहेको छ यससँग रिलेटिभ तपाईले भिडियोहरू हेर्न सक्नुहुन्छ डेटाहरू कलेक्ट गर्न सक्नुहुन्छ केही आइडियाजहरू लिन सक्नुहुन्छ यससँग रिलेटिभ रहेर तपाईले भिडियोहरू बनाउन सक्नुहुन्छ राइट सो यही नै हो तपाईले जुन रिसर्च भन्ने अप्सन रहेको छ यस अप्सनबाट तपाईले यी कुराहरू तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ र अहिले यो मैले तपाईलाई अगाडि पनि जानकारी दिएँ यो भनेको तपाईको जुन युएस भ्युअरमा चाहिँ परीक्षण गरिरहेको छ यो परीक्षण सक्सेसफुल अथवा तपाईको जुन फिडब्याक ओके राम्रो आयो भनेपछि युट्युबले सम्पूर्ण ऑडियन्सहरूलाई अथवा सम्पूर्ण कन्ट्रीहरुमा यो फिचरलाई चाहिँ रोल आउट गर्नेछ आई थिंक है त सो यही नै रहेको छ भिडियो तपाईलाई भिडियो कस्तो लाग्यो यदि भिडियो मन पर्यो अथवा भिडियोको बारेमा केही कुरा भन्नु छ अथवा मैले जति कुराहरु रिसर्च गरेको छु त्यो रिसर्च गरेको आधारमा तपाईलाई बताइरहेको छु र यससँग रिलेटिभ केही कुराहरु मैले गल्ती भनेको भए हैन मलाई जानकारी गराउनु होला कमेन्ट सेक्सनमा जानकारी दिनु होला कमेन्ट सेक्सनमा रहेर टिप्पणी गर्नु होला कि तपाईले यो कुरा भन्नुभएको थियो तर त्यस्तो हैन र यो कुरा हो भन्ने कुरा तपाईले गर्नु होला किनकि यस रिसर्चको बारेमा पनि मैले रिसर्च गरेर नै तपाईहरुलाई जानकारी दिएको थिए कुनै कुनै कुराहरु चाहिँ आफूले रिसर्च गर्ने क्रममा गल्तीहरु हुन सक्दछ म मान्छु मान्छे हो मान्छेबाट गल्ती हुन्छ सिक्ने र सिकाउने क्रम अगाडि बढ्दै जाँदाखेरिमा हरेक कुराहरु सिकिन्छ त्यो कारणले गर्दाखेरि तपाईले मेरो भन्दा अझ बेटर तरिकाले चाहिँ रिसर्च गरेको छ अथवा तपाईलाई नलेज छ भनेपछि तपाईले जानकारी दिनु होला पर्सनल रूपमा जानकारी दिन सक्नुहुन्छ या त तपाईले कमेन्ट सेक्सनमा टिप्पणी गर्न सक्नुहुन्छ सो पर्सनल रूपमा दिन चाहनुहुन्छ भनेपछि डिस्क्रिप्सनमा सोशल ह्यान्डलका लिंक रहेका छन् फेसबुक इन्स्टाग्राम टेलिग्राम लगायतका कुराहरु त्यहाँबाट चाहिँ तपाईले मलाई पर्सनल रूपमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ र तपाईको मेसेजको आधारमा अगाडि बढ्ने प्रयास गर्नेछु राइट सो यदि जेलसम्म तपाईले भिडियो हेरिदिनु भएकोमा तपाईलाई अलर्ट्स अफ थ्यांक्स भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु त्यो भन्दा अगाडि म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु यस च्यानललाई सब्स्क्राइब गर्नु होला हवस् त नमस्कार जय नेपाल स्वस्थ रहनुस् मस्त रहनुस्